कार्यक्रम सूर्योदयमा पुनः स्वागत छ। यतिखेर तपाईँ सूर्यदय कार्यक्रम हेर्दै हुनुहुन्छ। एनटिभी टरीको प्रभातकालीन कार्यक्रम सूर्यदय मार्फत हामीले कार्यक्रमको सुरुवातमा मौसमको जानकारी गरायौँ, त्यस पछाडि पत्र पत्रिकाका समाचारहरू तपाईँ समक्ष राखेका थियौँ। अब भने कार्यक्रमको अर्को चरणमा प्रवेश गरेका छौँ। के छ यस विषयमा राजकुमारजीले भन्नुहुन्छ आज? अब 8 बजेपछिको बसाइमा कार्यक्रम सूर्यदयको हामीसँग एकजना अतिथि हुनुहुन्छ। अतिथि आजको हाम्रो एकदम स्पेसल अतिथि हुनुहुन्छ र उहाँको बारेमा थोरै जानकारी दिउँ। भर्खरै मात्र गत शनिबार सम्पन्न भएको इटरी चिल्ड्रेन ट्यालेन्ट हन्ट जुन चाहिँ इटरीको दुर्गा पार्टी प्यालेसमा भएको थियो, जसलाई गरिमा डान्स सेन्टर धरानले आयोजना गरेको थियो, जसको विजेता हुनुभएको थियो नानीमा राई। उहाँ चाहिँ विजेताका साथसाथ बेस्ट क्याटवाकको पनि अवार्ड उहाँले हात पार्नुभएको थियो। कक्षा 3 पढ्दै गरेकी नानीमा राई पक्कै पनि आजको हाम्रो अतिथि हुनुहुन्छ। उहाँलाई पहिला कार्यक्रम सूर्यदयमा स्वागत गर्नु। तपाईँलाई धेरै धेरै स्वागत छ कार्यक्रम सूर्यदयमा। धन्यवाद। के छ, आरामै हुनुहुन्छ? आरामै छु। बिहानै कोसँग आउनुभयो यहाँ? म मेरो मम्मीसँग आएको। आउँदाखेरि जाडो भयो? हल्का हल्का जाडो भयो। अनि स्कुलको नाम के हो? अक्सब्रिज इन्टरनेसनल मोन्टेसरी स्कुल। अनि घरमा को को हुनुहुन्छ तपाईँको? ड्याडी, मम्मी, ग्रैन्ड मदर र मेरो फुपू हुनुहुन्छ। फुपू हुनुहुन्छ। कति माया गर्नुहुन्छ? धेरै माया। कसले सबैभन्दा धेरै माया गर्नुहुन्छ? बाबा मम्मीले। बाबा मम्मीले? बाबा कि मम्मी दुईजनामा? बाबाले। बाबाले। कहिले कहिले पिट्नुहुन्छ कि हुन्न? त्यति पिट्नु हुन्न आजकल चाहिँ। पहिले चाहिँ कुट्नुहुन्थ्यो? हल्का। अनि ताज पनि लाएर आउनु भएको छ है, यति राम्री भएर आउनु भएको छ। कस्तो लागिरहेछ यहाँ बस्दाखेरि? रमाइलो लागिरहेछ? राम्रो लागिरहेछ। अनि तपाईँ क्लास 3 पढ्दै हुनुहुन्छ है, कति वर्ष पुग्नु भयो तपाईँ? म 9 वर्षको। 9 वर्षको। अनि त्यो जितेपछि हुन्छ नि इटरी चिल्ड्रेन ट्यालेन्ट हन्ट जितेपछि कस्तो लाग्यो तपाईँलाई? म एकदमै खुसी छु, साथै थप रेस्पोन्सिबिलिटीको अनुभव गरिरहेकी छु। ओहो, यति सानैमा देख्नुपर्छ जीवन चाहिँ कति धेरै ज्ञान छ के त्यतिकै इटरी चिल्ड्रेन ट्यालेन्ट हन्ट। राजकुमारले भनिन्छ नि यो हुने बिरुवाको चिल्लो पात भन्ने उखान पनि छ त्यही जस्तै। अनि नानीमाजी, जस्तै तपाईँले जित्नुभयो ताज, यो ताज जित्दै गर्दा चाहिँ जस्तै तपाईँको प्रतिस्पर्धा हुँदा, त्यहाँ कम्पिटिसन हुँदा कति गाह्रो भएको थियो, के सोध्नु भएको थियो? मलाई बेस्ट टिचरको फेभरेट टिचर एन्ड वाई थियो, अनि त्यस पछाडि डिफाइन अबाउट युर मदर। के भन्नुभयो डिफाइन अबाउट युर मममा? माई मदर इज द बेस्ट मदर इन द वर्ल्ड बिकज सी लभ्स एन्ड केयर टु मी एभ्री टाइम। कस यो आफै क्रिएट गर्नु हो कि कसैले सिकाउनु भयो? क्वेसन एन्सर प्यारेन्ट्स टिचरबाट सिक्नु भन्नु हुन्थ्यो ट्रेनरहरूले, त्यसैले मैले ड्याडीबाट र मम्मीबाट सिकेको। ड्याडी मम्मीबाट सिक्नुभयो। अनिखेर बिहान कति बजे उठ्नुहुन्छ तपाईँ घरमा? बिहान 6 बजे नभए 6:30 बजे उठ्छु। अनि उठेर के गर्नुहुन्छ? उठेर पानी खान्छु, मुख धुन्छु, खाजा खान्छु, अनि लुगा लाउँछु, मम खान्छु, ब्रस गर्छु, स्कुल जान्छु। होमवर्क पनि छ भने, पढ्नु पनि छ भने बिहान पढ्छु, एक घन्टा आधी घन्टा जति पढ्छु, अनि टाइम छैन भने त्यति पढ्न पाउँदिनँ, त्यसैले मम खान्छु, ब्रस गर्छु, अनि स्कुल जान्छु। स्कुलकै हाल्नुहुन्छ? स्कुलमा अनिखेर पढ्न बस्नुहुन्छ, साथीहरू कतिको छन्, को को छन् तपाईँको? हाम्रो धेर हुनुहुँदैन, 11 हुनुहुन्छ अहिले चाहिँ, एउटा एब्सेन्ट हुनुहुन्छ, अनि अहिले 5 बोइज र 5 गर्ल्स मात्रै हुनुहुन्छ, टोटल 11 हुनुहुन्थ्यो। अनि तपाईँको सबभन्दा मिल्ने साथी को? मेरो सबभन्दा मिल्ने साथी त 3 छ। को हुनुहुन्छ? तर सबैभन्दा मिल्ने चाहिँ मेरो भूमिका अनि अलिसा चाहिँ हो। अलिसा चाहिँ, भूमिका र अलिसा एकदम मिल्नुहुन्छ, कहिले केही झगडा पर्छ कि पर्दैन? पर्छ तर मिलिहाल्छ। के विषयमा झगडा पर्छ? पऱ्यो भने पऱ्यो भने त्यतिकै त अनि जस्तै टिफिन बाँडेर खानुहुन्छ कहिले कहिले साथीहरूसँग? टिफिन त हाम्रो स्कुलमै दिनुहुन्छ, 2 दिनुहुन्छ, बिहान 11 o'clock दिनुहुन्छ, अनि स्न्याक्स टाइममा चाहिँ 2 or 1 o'clock दिनुहुन्छ। अनि जस्तै स्कुलले दिएको टिफिन कस्तो लाग्छ, मिठो लाग्छ?
मिठो त हुन्छ तर घरिघरि नुन लाग्दैन के दिनुहुन्छ स्कुलमा सन्डे परौठा र रोटी परौठा र चटनी हुन्छ अनि बिहान चाहिँ दुध बेर हुन्छ तर मैले हिजो जाउली खाएको थिएँ परौठा मन पर्दैन मलाई त्यति अनि मन्डे त थाहा छैन मन्डे पास्ता हुन्छ नभए थर्सडे वेडनेसडेतिर चाहिँ दाल भात पुलाउहरू हुन्छ फ्राइडे चाहिँ थुक्पा हुन्छ यसरी अब स्कुलमा पढ्नुहुन्छ होइन अनि कुन पोजिसन आउँछ तपाईँको इक्जाममा यताउता चाहिँ क्लासमा मेरो आउटस्ट्यान्डिङ नै छ गर्ल्सबाट स्कुल नै फर्स्ट हो स्कुल चाहिँ फर्स्ट ओहो भनेपछि पढाइमा पनि धेरै राम्रो हुन्छ नर्सरीदेखि नै हो नर्सरीदेखि नै फर्स्टको फर्स्ट छु अहिलेसम्म कुन सब्जेक्ट मनपर्छ तपाईँलाई एकदम सब्जेक्ट मलाई म्याथ साइन्स इङ्ग्लिस म्याथ साइन्स इङ्ग्लिस मनपर्छ टिचरको मनपर्छ टिचर मलाई पहिले पूर्ण न्युटल मनपर्थ्यो तर उहाँले स्कुल छोडिसक्नुभयो त्यसैले करुणामा मनपर्छ के पढाउनुहुन्छ उहाँले साइन्स साइन्स पढाउनुहुन्छ माया पनि गर्नुहुन्छ होला धेरै माया गर्नुहुन्छ हो अनि स्कुल भयो अब स्कुलतिर भयो अब स्कुलबाट फेरि घर फर्किनुहुन्छ होइन अनि होमवर्क गर्नुहुन्छ होमवर्क गरिहाल्नुहुन्छ कि एकछिन खेलेर होमवर्क गर्नुहुन्छ मलाई त आउने बित्ति त होमवर्क गर्न मुड हुँदैन अलिअलि अल्छी लागेको हुन्छ अनि एकदम फ्रेस भएर टिभीहरू हेर्छु खेल्छु अनि अनि राति त्यति भएको बेला बाबा मम्मीसँग बसेर हम्मा गर्छु अथवा आफै हम्मा गर्छु नआएको चाहिँ बाबा ड्याडीले मम्मी ड्याडीले सोध्छु अनि स्कुलमा तपाईँदेखि स्कुल अनि घरमा अलिक चकचक गर्नुहुन्छ कि अलिअलि चकचक त त्यति गर्दिनँ गर्नुहुन्न अब आफ्नै त घर हो घरदेखि स्कुल कति टाढा छ घरदेखि स्कुल त धेरै टाढा छ नि हिँडेर जान सकिँदैन रोडै रोड हुन्छ मेन रोड त्यसैले बस आउँछ लिनलाई कति टाइम लाग्छ होला बसबाट बसबाट त थुप्रो टाइम लाग्छ साथीहरू लिएर जानुपर्छ अनि स्कुल पुगिन्छ ग्रुपमा गर्दै जानुपर्छ हामी स्कुल अनि स्कुलमा गएर एसेम्ब्लीमा बस्नुपर्छ अनि एसेम्ब्ली सकेपछि पर्सनल हाइजिन चेक हुन्छ अनि त्यहाँदेखि क्लासमा जानुपर्छ अनि पढ्ने यो तात सँगसँगै तपाईँले के जित्नुभयो मैले तिनवटा प्रमाण पत्र जितेको छु अनि दुईवटा एउटा क्याटवकको विनरको यस्तो स्ल्यास जितेको छु अनि एउटा तिनवटा माया एउटा मायाको चिन्ह दुईवटा मायाको चिन्ह छ होला अनि एउटा चाहिँ विनर भएको छ ट्रफी फ्लावर्सहरू छ अनि एउटा ठुलो बोर्ड छ चेक बोर्ड अनि त्यस्तै जितेको छु चेक बोर्डमा के थियो के लेखेको थियो विनर भनेर लेखेको थियो अनि सपोर्टेड बाई लेखेको थियो अनि 50,000 पनि लेखेको थियो 50,000 पनि लेखेको छ के गर्नुभयो त्यो 50,000 चाहिँ मलाई थाहा छैन मम्मी ड्याडीले लगिदिनुहुन्छ मेरो खातामा ब्याङ्कको खातामा अनि पछि त्यो पैसा जम्मा गरेर के गर्ने विचार छ मेरो त जम्मा गरेर त हस्पिटल बनाउने विचार छ साथै सोसियल एक्टिभिटीमा पनि परेको बेला खर्च गर्ने अनि बन्न चाहिँ के भन्छ तपाईँलाई भविष्यमा मलाई त लेडी डाक्टर बन्न विचार छ किनभने हाम्रो देशमा उपचार नपाएर धेरैजसो महिलाहरू मर्नुपर्ने अवस्था रहेको छ त्यसैले कसले भन्यो यो तपाईँलाई कसले सिकायो मैले देखेको पनि छु मोबाइलतिर अनि सुनेको पनि छु अनि मोबाइल चाहिँ कतिको हेर्नुहुन्छ कति खेल्नुहुन्छ मोबाइल त धेरै हेर्दिनँ टिभी पनि हल्का हेर्छु तर आजकल चाहिँ म त्यति हेर्दिनँ के सबैभन्दा के मनपर्छ टिभीमा टिभीमा मलाई मुभिजहरू मनपर्छ कहिले कहिले न्युजहरूको गीत हेर्छु त्यस्तै हेर्छु अनि कि कहिले कार्टुनहरू आउँछ होइन त्यति राम्रो कार्टुन आएन भने म त्यति हेर्दिनँ अनि गएर मुभीमा सर्च गर्छु मुभीहरू हेर्छु डिफ्रेन्ट डिफ्रेन्ट अनि त्यस्तै हेरेपछि अनि पढ्ने बेला आउँछ अनि पढ्छु खाजा खान्छु अनि भात खाने हो धेरै अब एकछिन बसेपछि अनि सुत्ने हो कति बजे सुत्नुहुन्छ बेलुका म बेलुका 8 बजे सुत्छु नभए 9 त्यतिखेर सुत्छु अथवा 9 ड्युरेसनमा सुत्नुहुन्छ भनेपछि धेरै रमाइलो गर्नु पऱ्यो भने चाहिँ मुभीहरू नै हेर्नुहुन्छ बढी जसो रमाइलो गर्दाखेरि मुभी हेर्छु अनि घरमा चिप्सहरू पोलेर खान्छु के गर्नु मनपर्छ तपाईँलाई एकदम हबी चाहिँ के हो तपाईँको मेरो हबी भनेको हबी डान्सिङ सिङ्गिङ अनि पढ्नु पनि हो पढ्नु पनि हो भनेपछि अब डान्स त अहिले हामी यहाँ नगरिहालौँ गीत चाहिँ नि सुन्न मन लाग्यो मलाई कस्तो गीत गाउनुहुन्छ गीत त्यति राम्रो त गाउँदिनँ त्यही पनि सुनौँ न छोटो अलिकति कुन मनपर्छ कुन गीत
मलाई त सबै गीतै मन पर्छ। ल तपाईलाई मन पर्ने एउटा गाइदिनुस् त अलिकति। मन पर्ने? अ मन पर्ने एउटा। मन पर्ने त सबै हो। ल एउटा कुनै पनि ल। तपाईको रोजाइमा? मेरो रोजाइमा त तिमले बाटो फेर्यो अरे अर्कैलाई हेर्यो अरे तिमले बाटो फेर्यो अरे अर्कैलाई हेर्यो अरे केही पलको खुसी पनि मलाई त्यति त आउँदैन। तर राम्रो गाउनु भयो, धेरै राम्रो, थ्याङ्क यू गाउनु भएकोमा। अब मैले त यो तिमीले बाटो टु हो कि भएन मैले कन्फ्युज भइसकेँ। ठिक छ, राम्रो छ, एकदम राम्रो छ। तपाईँ धेरै कुरामा ट्यालेन्ट हुनुहुन्छ है, धेरै म्युजिकमा चाहिँ छैन त्यति, राम्रो गाउनुभयो होइन। त्यस पछाडि कुरा गरौँ, तपाईँको घरको कुरा गरौँ। घरमा चाहिँ बुबा मम्मीले कतिको केयर गर्नुहुन्छ? बुबा मम्मीले त केयर गर्नुहुन्छ, सबैले गर्नुहुन्छ केयर। अब विनर भइसके त गर्नु पर्दैन, त्यही त परिहाल्यो नि होइन। अनि त्यहाँ हुन्छ नि तपाईँको त्यो कम्पिटिसनमा होइन, जुन फाइनल भएको थियो, फाइनलमा चाहिँ मिस नेपाल 2005 सुगरिका केसी आउनुभएको थियो, अनि त्यस्तै गरी द्रौपदी धोज राई हुनुहुन्थ्यो, दिलीप हुनुहुन्थ्यो, एलिसा लिम्बू हुनुहुन्थ्यो, उहाँहरूले प्रश्नहरू सोद्धा तपाईँलाई डर लागेन? हल्का त डर लागेको, अनि क्वेसन सकेपछि चाहिँ ढुक्क ढुक्क है। अनि अहिले अहिले डर लागेको छ कि छैन हामीसँग बस्दा कुरा गर्दाखेरि? त्यति छैन डर लागेको, त्यति छैन डर लागेको, एकछिन त हो। त्यो प्रतियोगितामा, प्रतियोगिताको फाइनलमा तपाईँलाई के प्रश्नहरू सोधिएका थिए याद छ तपाईँलाई? याद छ, डिफाइन अबाउट योर मदर, त्यो त भयो, त्यो भन्दा अरू? अनि अर्को चाहिँ हु इज योर फेभरेट टिचर एन्ड व्हाई थियो। अनि कति दिन ट्रेनिङ गराउनु भयो, कसले ट्रेनिङ गराउनु भएको थियो अरे तपाईँले? हामीलाई बिनिता म्याम, बिनिता राई हुनुहुन्थ्यो, सन्जु म्यामले चाहिँ हामीलाई भन्नुभएको थियो के हुन्छ भनेर। अनि मन्जु म्याम पनि डान्स सिकाउनु भएको थियो, उहाँको खुट्टामा प्रब्लम भएर त्यति दिन आउनु भएन। अनि अर्को पनि म्याम हुनुहुन्थ्यो, उहाँ पनि थाहा छैन दुईजना म्यामको नाम, एउटा म्याम चाहिँ नेवा जस्तै हुनुहुन्छ। के अरे के सिकाउनु भयो, कति दिन सिकाउनु भयो हामीले? उहाँले चाहिँ, अनि एउटा मगर भन्ने म्याम हुनुहुन्छ होइन, उहाँले धेरै राम्रो क्याटवर्क गर्नुहुन्छ। अनि उहाँले पनि हाम्रो क्याटवर्क, ऱ्याम्पवर्क, इन्ट्रोडक्सन राउन्डहरूको, गाउनको राउन्डहरूको सिकाउनु भयो। अनि हामीलाई बिनिता म्यामहरूले चाहिँ डान्स, अनि म्याम नहुँदाखेरि चाहिँ हामीले त्यो क्याटवर्कको प्र्याक्टिस गर्नुभएको। कति कति दिन गर्नुभयो? हामीले ट्रेनिङ 15 डेज कि कति गर्यौँ, 15 डेज जति गर्नुभयो भनौँ न होइन। स्कुलमै गर्नुभयो कि कहाँ गर्नुभयो? यो लेडिज ड्रेसेसमा गरेको थियो। अनि जस्तै स्कुलहरूमा प्रोग्रामहरू होला, कहिले अन्य ठाउँहरू पनि प्रोग्राम होला, त्यसमा ती प्रोग्रामहरूमा जस्तो डान्सहरू गर्नुभएको छ? मैले एकपल्ट भाग लिएको थिएँ होइन डान्स कम्पिटिसनमा, तर प्र्याक्टिस गर्दा गर्दा जिउ दुखेर मेरो मैले गर्नै सकिनँ, अनि त्यहाँदेखि मम्मीले पनि छोडिदिनु भन्नु, मैले छोडिदिएँ। अनि अब गर्ने मन छ अरू प्रोग्रामहरूमा? मलाई यस्तै चिल्ड्रेन ट्यालेन्ट हन्टमा गर्नु छ, अनि मेरो पछि चाहिँ इच्छा हो मिस नेपालमा भाग लिने। मिस नेपालमा भाग लिने भनेपछि अब ठुलो भएपछि? ठुलो भएपछि 12-13 क्लास पढेपछि गर्छ। शुभकामना छ तपाईँलाई है। अनि जस्तै मिस नेपाल बन्ने सोच राख्नु भएको छ, त्यस पछाडि चाहिँ मिस नेपाल बनेपछि चाहिँ के गर्नुहुन्छ तपाईँ बन्नुभयो भने? मिस नेपाल बन्यो भने अब पढ्छु, धेरै पढ्छु, अनि फेरि जागिर खान थाल्छु नि। जागिर भनेको अघि नै डक्टर बन्ने भन्नुभयो होइन, धेरै पढ्नुपर्छ डक्टर बन्नलाई होइन, धेरै उयो गर्नुपर्छ पढ्नलाई, रहर लाग्छ? रहर त लाग्छ, तर अरूले साइन्टिस्ट बनिन्छ भने चाहिँ मलाई विश्वास चाहिँ हुँदैन। त्यो हुँदैन, त्यस्तो हुँदैन, त्यो अरूले त हुँदैन, मलाई विश्वास चाहिँ लाग्दैन साइन्टिस्ट बन्छु भन्छ। ए ल ल, राम्रोसँग पढ्नु, एउटा न एउटा आफ्नो एम छ तपाईँको डक्टर बन्ने, केही न केही त पक्कै पनि भइहाल्छ होइन। साइन्टिस्ट पनि राम्रो हो, डक्टर पनि दुवै राम्रो। साइन्टिस्ट त म बन्दिन, बन्नुहुन्न? साइन्टिस्ट बन्यो भने के कन्ट्रोल गर्नुपर्छ, फेरि निधाको बेला केही भयो भने साइन्टिस्टलाई नै जेलमा हाल्छ। तर आफ्नो जिम्मेवारी आएपछि त त्यसलाई त निभाउनु पर्छ, त्यतिखेर त जस्तै अनकन्सियस नहोला नि त। धेरै हुनुहुन्छ नि, अरू पनि धेरै साइन्टिस्ट छन्, भइहाल्छ नि, केही फरक पर्दैन पर्न त। धेरै साइन्टिस्ट त हो, तर अरू देशमा जानुपर्छ, अनि घर आफ्नो देशमा बस्न पाइँदैन। भनेको आफ्नो देशको लागि पनि केही गर्नुपर्छ है, यहीँ केही गर्नुपर्छ। अनि भाइ बहिनीहरू त घरमा हुनुहुन्न भनेपछि?
भाइ बहिनी होइन मेरो दादा हुनुहुन्छ अहिले चाहिँ उहाँ चाहिँ भैरवमा हुनुहुन्छ किनभने मेरो बाबाको सर्वा भएको थियो अनि उहाँ भैरवमा बाबासँग बस्नुहुन्छ बुवा के गर्नुहुन्छ बुवा अफिसर हो अनि मम्मी मामु लेक्चरर र पत्रकार यस्तो धेरै कुरा तपाईँलाई आउँछ होइन यो कुराहरू चाहिँ यस्तो भन उस्तो भन भने कसैले सिकाउनुहुन्छ कि तपाईँ आफै भन्नुहुन्छ यो त मैले बाबा मम्मीले सुनाउनुहुन्छ अनि मिलाएर भन्नुपर्छ नि सबै कुराहरू भन्नु अनि कोही दाईहरू आउँदाखेरि होइन दाई आउँदा अथवा अरू आफ्नो बहिनीहरू भाइहरूसँग कहिलेकाहीँ झगडा गर्ने गरिरहेको छ कि छैन तपाईँले मैले त्यति गरेको छुइनँ सुरु सुरुमा झगडा हुन्छ आजकल त केही हुँदैन अहिले त खेलिराख्छौँ गयो भने बोल्दिनँ भन्छौँ लास्ट टाइममा त म गएर दिइरहेको हुन्छौँ खेलेर अनि जस्तै घरमा बस्दा है तपाईँ खेल्दा तपाईँहरूको साथीहरू पनि होला नि त घरतिर पनि होइन घरमा अहिले घरतिर त कोही साथी छैन मेरो मिल्ने स्कुलमा चाहिँ धेरै छ अनि घरमा एक्लै खेल्ने घरमा त टिभी हेरेर कोही कोही प्यारेन्ट्स आउनुहुन्छ मेरो भाइहरू आउँछ कोही कोही होइन आफन्तको भाइहरू अनि उहाँहरूसँग खेल्छु नभए होमवर्कहरू गर्छु टोक ड्रइङहरू गर्छु अनि ट्यालेन्टहरू के गरेको हुन्छु लेख्छु स्टोरीहरू के डायरी एउटा पर्सनल डायरी बनाएर राख्नु भएको छ लेख्ने राखेको छु थुप्रो राखेको छु कहीँ कहीँ मेरो माइसे म्याटर अङ्कको बारेमा अरू के लेखेको छु अब तपाईँले जित्नुभयो नि होइन इटरी चिल्ड्रेन ट्यालेन्ट हन्ट जित्नुभयो जितेपछि स्कुलमा के भन्नुभयो तपाईँलाई मलाई सबैले कङ्ग्रेचुलेसन भन्नुभयो अनि मैले उहाँहरूलाई मुख रसनाले पनि दिएँ नि खानेकुरा नि लगेर दिनुभयो किटक्याट लगिदिएको थिएँ सबैजनाले दिनुभयो मैले म्यामहरूलाई दिएँ स्टिल त दिन पाइनँ मेरो बेस्ट फ्रेन्डलाई चाहिँ दिएँ अनि अरू साथीलाई पनि दिएको थिएँ बुवा मम्मीले के भन्नुभयो जितिसकेपछि घर पुगेपछि म त एकदमै खुसी हुनुभएको थियो अस्ति भन्दा पनि अनि अरू हुन्छ नि यता ट्यालेन्टमा जितिसकेपछि अरू नजित्ने साथीहरूले केही भन्नुभयो त्यस्तो नजित्ने साथी त एउटा त टप टेनमा सिलेक्ट नभएर रुँदै थियो मैले कति फकाएँ अरूहरूले पनि कति फकाउनु भयो मानेन अनि हनुमान जस्तो भइरहेको थियो अनि म चाहिँ गएँ एन्सर दिएँ फेरि आएँ फकाएँ भएन अनि फेरि टप फाइभमा पनि म सिलेक्सन भइहालेँ फर्स्टकै राउन्डमा भएँ होइन अनि त्यसरी फेरि त्यहाँबाट क्वेसन दिएँ फेरि आएँ अनि फेरि फकाएको हनुमान जस्तो भयो दाजु पनि स्टेजमा गएर पनि नहाँसिकन यत्तिकै हनुमान जस्तो भइरहेको थियो अनि हामी कति फकायौँ अनि लास्ट टाइममा बल्ल फक्यो अनि हाँसो न अलिक हाँस्यो अनि अलिअलि नहाँसो उसको मम्मीले चाहिँ नरुनु भन्दै हुन्थ्यो तर उ चाहिँ रोएको रे अनि कपाल पनि छोडेको थियो उसले अनि यस्तोमा मात्रै बटाएर बाँधेको थियो त्यसमा त कपाल टाँसेको टाँसेको गर्छ होइन रुयो भने त अनि टाँसेको टाँसै थियो त्यो नि रोक्को रै थियो अनि जस्तै त्यो टप टेनहरू सेलेक्ट हुँदै गर्दा त्यो सेलेक्सनको चरणमा चाहिँ म विनर बन्छु जस्तो लागेको थियो म त्यस्तो कहिले हुँदिनँ म विनर हुँदैन थाहा छ भने चाहिँ लास्ट टाइममा चाहिँ विनर हुन्छ त्यस्तो हुन्छ मेरो उल्टो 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 हुन्छ पहिला हुन्न जस्तो लाग्छ नि पछि हुन्छ मेरो त्यो फर्स्ट रनर अप हुँदाखेरि चाहिँ एउटा दिदी हुनुहुन्छ नि मोनिका दिदी फोन्दाखेरि चाहिँ म हुँदिनँ विनर भनेर भन्दाखेरि लास्ट टाइम आफै विनर भएँ कस्तो लाग्यो तपाईँलाई चाहिँ सुरुमा कस्तो सोच आयो भन्नु त सुरुमा त अलिअलि डर त लागिरहेको थियो अनि सबै फ्रेन्ड्सहरू भयो भने चाहिँ राम्ररी नै भन्छु अनि यो प्रोग्राम आउँदैछ भनेर कसरी थाहा पाउनुभयो मलाई त मेरो स्कुलले भन्नुभएको नभए त म यस्तोमा आउन सक्दिनँ स्कुलमा चाहिँ नि यस्तो प्रोग्राम हुँदैछ एउटा कार्ड पनि दिनुभएको थियो त्यहाँनिर सुगरिका म्यामको मनिता म्यामको राम्रो छमछमी सिजन थ्रीको फर्स्ट रनर अप मनिता म्यामको पनि फोटो थियो अनि त्यहाँनिर हेरेको ट्रेनिङहरू सबै गर्ने अनि ट्रेनिङहरू सक्यो अनि लास्टमा लास्टको दिन चाहिँ हामीले दुर्गा पारी प्लेसमा प्र्याक्टिस गऱ्यौँ अनि फाइनल हुँदाखेरि चाहिँ गयौँ अनि आफूलाई लागेको थिएन है म विनर बन्छु भन्ने लागेकै थिएन मलाई विश्वासै भएन मेरो क्वेसन एन्सर रङ हुन्छ जस्तो लागेको थियो तर राम्रोसँग भन्नुभयो है एकदम कन्फिडेन्टका साथ भन्नुभयो भने लास्ट टाइममा अनि ढुकढुकी भइरहेको थियो रिजल्ट आउँदाखेरि कोसँग चाहिँ धेरै डर लाग्थ्यो जजहरूमा कोसँग भन्दाखेरि सबैसँग डर त लागेको थिएन राजा बन्नुपर्छ भन्नुहुन्थ्यो
डर थिएन त्यतिखेर केही पनि डर थिएन त्यति अनि के क्वेशन गर्छ होला जस्तो फिल भएको थियो तपाईँलाई त्यतिखेर सबै क्वेशन पढेको थियो अब के चाहिँ भन्नु सबै आइहाल्छ सबैजनाले पढ्नु भएको थियो तर तपाईँले चाहिँ मिलाएर लास्टको दिनसम्म मैले स्कुलले केही भन्नु भएन अनि मैले मम्मीलाई सोधेँ मम्मीले पनि मलाई टाइम दिनुभयो अनि सबै क्वेसन आन्सर रिपिट गरेँ लास्टमा चाहिँ दुइटा क्वेसन आन्सर पढ होइन त्यो चाहिँ भोलि बिहान बाबा आइपुग्नु भयो अनि बाबालाई मजाले सोधेर अनि रिपिट गरेँ अनि म रेडी भएको नुहाउनको लागि रेडी भएँ अनि नुहाइसकेपछि मैले लुगा लगाएँ अनि मेरो मनिता तामाङ भन्ने हुनुहुन्छ कि उहाँले मेकअप गरिदिनु भयो मलाई होइन ब्युटी पार्लरमा अनि हामी गयौँ अनि प्र्याक्टिसहरू भयो प्र्याक्टिसहरू गर्नुभयो अनि खेर विनर पनि हुनुभयो है अब विनर बनिसक्नुभयो होइन त्यो जितिसक्नुभयो अनि त्यसपछि चाहिँ के गर्नुपर्छ भनेर भन्नुभएको छ उहाँहरूले अब चाहिँ मेरो एउटा चाहिँ बानी चाहिँ सुधार्नु पर्छ एकैछिन सन्किने बानी मलाई त रिस उठ्यो भने कहिले कन्ट्रोल गर्न सक्दैन कन्ट्रोल गर्नुपर्छ अब के त्यो बानी चाहिँ सुधार्ने कि सुधार्ने रिस उठेको बेला चाहिँ भनेको जस्तै कहिले कहिले धेरै बोलिहाल्ने पनि हुन्छ हो जे बोल्ने भन्ने अघि भन्नुभयो नि तपाईँले धेरै हामीसँग त रिस उठ्या छैन नि छैन एकै ठिक छ अब मेकअप पनि गर्नुभयो अनिखेर सानै उमेरमा अहिले 9 वर्ष हुनुभयो है तपाईँ सानै उमेरमा मेकअप गर्दा लाज लागेन सुरुमा किन लाज आफ्नै प्यारेन्ट्स हुनुहुन्छ हुन्छ होस् र सबै कुराहरू नि जरुरी छ होइन त्यो ब्युटी पेजेन्ट त्यसमा अलिकति हुनको लागिखेरि बेस्ट मेकअप त मेरो स्कुलकै प्रिन्सा पाण्डे भन्ने बहिनीले पायो अनि बेस्ट ड्रेसअप नेसनल स्टारकोले पायो चौधरीको ड्रेस लगाएको थियो सबै सेट लगाएको थियो नि त त्यसैले उसलाई पायो बेस्ट ड्रेसको अनि बेस्ट ब्युटिफुल चाहिँ मेरो स्कुलको राशि दिदीले पाउनुभयो क्लास 5 उहाँले चौधरी गर्छ तर हिमालयको ड्रेस लगाउनु भएको थियो अरे अनि तपाईँ त्यो क्याटवाक हुनुभयो बेस्ट क्याटवाक होइन कसरी भयो जस्तो लाग्छ मजाले विश्वासै गएन बेस्ट क्याटवक गरेर त सबैलाई खुसी हुनको लागि त प्राइज दिनुपर्छ अरे नि सबैको मन दुखाउनु त हुँदैन त्यसैले जेको पनि प्राइज दिनुपर्छ होइन त्यहाँ चाहिँ धेरै टाइटलहरू हुन्छ जसलाई चाहिँ सुट हुन्छ उसलाई दिने हो त्यो होइन त्यो दाइले चाहिँ आयुष थापा भने विश्व दर्शक दाइले चाहिँ फोटोको पब्लिक चोइसको पाउनु भएको थियो अनि कि तपाईँ जब हुनुभयो नि विनर होइन विनर भइसकेपछि जजेसहरू आएर के भन्नुभयो तपाईँलाई कङ्ग्रेचुलेसन त भन्नुभयो कङ्ग्रेचुलेसन अनि अरू डान्स गर्ने दिदीले चाहिँ तिमी नै हुन्थ्यो विनर भन्नुभयो लास्टमा त लास्टमा चाहिँ आएर त्यसो भन्नुभयो लास्ट सुरुमा त आयुषलाई रोज्नु भएको थियो लास्टमा त आफू हुनुभयो है जे होस् रमाइलो लाग्यो त्यसपछि भइसकेपछि रमाइलो लाग्यो अनि घर गएँ अनि खुसीको खुसी भएर म त खाना पनि खान भुलिसकेको थिएँ रातभरि निन्द्रा नि लागेन होला लाग्यो नि थाकिएको थिएँ बिहान ढिलो उठ्यो अलिक तर खाना त खानुपर्छ टाइममा खाना खाएँ अलिअलि अनि त्यसरि सुत्न थालेँ सुत्न थाल्नु अनि जस्तै एउटा हुन्छ नि बाबा मम्मीले त्यो टाइटल जितेको बेला चाहिँ हो मेरो छोरी भन्ने खालको एउटा बुवा मम्मीको मन हुन्छ त्यतिखेर ठ्याक्कै फर्स्टचोटि बाबा मम्मीसँग भेट्दा के भन्नुभयो बुवा मम्मीले सबैले कङ्ग्रेचुलेसन त्यस्तो खुसी त मैले कहीँ देखेको थिएँ हो र त्यस्तो खुसी भयो अहिलेसम्म बाबा मम्मीलाई देख्नु भएको थिएन बाबालाई त देखेको थिएँ मम्मीले देखेको थिएन बाबालाई चाहिँ के गर्दा देख्नु भएको थियो त्यस्तो खुसी बाबालाई त सानोदेखि नै मलाई देख्ने बित्तिकै खुसी हुनुहुन्छ अनि छ नि नानीमा जब हाम्रो अरू हुनु भएन नि तपाईँ त विनर हुनुभयो अरू जो जो हुनु भएन होइन पोजिसनमा अरूको मन दुख्दा त मलाई कस्तो लाग्यो नि हो र अनि उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ त्यस्तो अब नहुने साथीहरू अब त आफू खुसी भएको थियो त्यसैले अलिक सम्झाएको थिएँ अहिले चाहिँ के भन्नुहुन्छ भन्नु त उहाँहरू हुनु भएन नि जुन अब तपाईँ जस्तै विनर हुनु भएन के अहिले त अब अर्को साल पनि ट्राई गर्दा हुन्छ अर्कोचोटि अर्कोचोटि पनि हुन्छ अनि आफू दुखी हुनुहुँदैन होइन राम्रोसँग अझै प्र्याक्टिस गरेर त्यो
प्रतिष्ठा चाहिँ किन नभएको भन्दाखेरि उसले धेरै नकल पारेको थियो सबैले भन्नुभएको थियो उसले खुट्टा उचाली उचाली हिँडेको थियो अनि हेयर स्टाइल पनि यस्तो यहाँबाट बाँधेर यस्तो भन्थेँ नि मैले त छोडी आएछ अनि लचक लचक हिँड्दै थियो लास्टमा त सेलेक्सन भएन अनि हनुमान जस्तो रियाएछ ओके अब धेरै कुराहरू छन् होइन त्यसमा पनि अब विभिन्न विधाहरू छन् धेरै क्याटेगोरीहरूमा कुनमा के गरेर छान्ने अब त्यो जजेसहरूलाई नै दिउँ हामी चाहिँ अब हामी फेरि यता अर्को कुराकानी गरौँ ल अनि तपाईँलाई खाना खानमा चाहिँ सबभन्दा मनपर्ने के खाना खान मनपर्छ मलाई भेज मनपर्छ मिट त्यति मनपर्दैन म जहिले साग खान्छु मेरो फेभरेट चाहिँ साइली साग हो म मेरो फुपूलाई जहिले हटियाबाट ल्याइनु भन्नुहुन्छ अनि उहाँले जुन पनि साग भयो साइन साग चाहिँ ल्याइदिनुहुन्छ अनि खान्छु अनि लुगा लाउनुमा सबभन्दा धेरै के मनपर्छ लुगामा मलाई सबभन्दा मनपर्ने त मलाई त्यो स्कर्टहरू हुन्छ नि माथि माथि भेस्ट भएको स्कर्टहरू त्यस्तै मनपर्छ लिटल खालके ठाउँहरू घुम्न जानुभएको छ गएको छु कहाँ कहाँ जानुभएको छ जानकी टेम्पल मनोकामना पनि गइसकेको त पहिले नै गइसकेको अनि मुक्तिनाथ पनि दर्शन गर्न गएको थिएँ अनि अरू त धेरै ठाउँ गइसक्नु भयो गइसकेँ भनेपछि क्लास थ्रीमा पढ्ने धेरै कुरा पनि तपाईँलाई थाहा छ केही केही कुरा गरौँ न जस्तो नानीमालाई के के कुराहरू थाहा रहेछ हामी थोरै नआउँदा पनि केही फरक पर्दैन जानकी टेम्पलको बारेमा भन्छु ल हुन्छ त्यहाँभित्र चाहिँ धेरै जसो मूर्ति हुन्छ त्यहाँनिर सिसाले कभर गरेको त्यसमा हेर्ने फोटोहरू खिच्ने गर्नुपर्छ अनि त्यस्तो हेर्ने अनि बाहिर जाने अनि प्रसादहरू लिने अनि अझै भगवान्हरूको मूर्ति हुन्छ हामी चाहिँ बाहिर बस्नुपर्छ भित्र जान पाइँदैन अनि बाहिरबाट फोटो खिच्ने अन्त साडी दर्शन पनि गर्ने यसरी मात्रै अनि प्रसाद लिने अनि फर्किने त्यस्तो काम गर्ने अनि मनोकामना पनि जानुभयो मनोकामना पनि गर्नु याद छ त्यतिखेरको त्यो त सानो हुँदाखेरि गएको थिएँ त्यतिखेर त मनोकामना जाँदा केबल कार चढ्नुपर्छ हो केबल कार पनि चढेँ त्यतिखेर फर्स्ट चढ्नु भयो फर्स्ट टाइम चढेको थिएँ अनि ठुलो आएपछि सुनेको केबल कार्डमा त आगो पनि लाग्छ अरे अनि डर लाग्यो त्यसपछि त्यतिखेर चाहिँ थाहा थिएन त्यतिखेर केही थाहा थिएन मलाई त्यो याद छ कि छैन अहिले केबल कार्ड चढेको छ कस्तो लाग्यो फर्स्टचोटि केबल कार्ड चढ्दा डर लाग्यो डर त लागेन मुनि हेर्दा चाहिँ लाग्छ मुनि हेर्दा चाहिँ डर लाग्छ एक दुईवटा अरू क्वेसन नै मैले सोधेँ ल अहिले हाम्रो देशको प्रधानमन्त्री को हुनुहुन्छ थाहा छ तपाईँलाई इङ्ग्लिसमा भन्नुहोस् न हु इज द प्राइम मिनिस्टर अफ आवर नेसन प्राइम मिनिस्टर केपी शर्मा ओली कस्तो राम्रो हरेक कुराको ज्ञान छ तपाईँसँग है त्यही कारणले पनि यो ताज जित्नु भएको छ अनि यो ताजलाई कसरी बचाउनु पर्छ भन्ने कुरा थाहा छ अब म मेरो सेफ जग्गामा राख्छु मेरो कपबोर्ड छ होइन बाबा र मेरो लुगा मिक्स छ बाबाको माथि माथि छ मुनि मुनि छ बिचमा एउटा आफ्नो गोल्डहरू के राख्ने हुन्छ नि त्यहाँनिर चाहिँ एम्प्टी भएको गर्दाखेरि मैले क्राउनहरू त्यसलाई सेफ गरेर आएको थिएँ अनि ट्रफी पनि राखेको छु योभन्दा अगाडि अरू केही जित्नु भएको छ कि छैन योभन्दा अगाडि त मैले त्यस्तो केही जितेको थिइनँ तर हामीले स्कुलदेखि डान्स कम्पिटिसन लानुभएको थियो होइन त्यहाँनिर चाहिँ एउटा मेडल अनि एउटा प्रमाणपत्र जस्तो कागज दिनुभएको थियो सर्टिफिकेट भनिन्छ होइन अनि एउटा स्टोरी बुक दिनुभएको थियो अनि स्टोरी बुक आएर पढेँ अनि पढिसकेपछि स्टोरी बुक पनि पढ्नुहुन्छ मजाले भेट्यो भने त पढ्छ नि कस्तो स्टोरी मनपर्छ तपाईँलाई मलाई स्टोरी कमिक्सहरू मनपर्छ कि सिन्ड्रेलाहरूको मर्मेडहरूको मर्मेडहरूको मनपर्छ हेर्नुहुन्छ पढ्नुहुन्छ त्योहरू धेरै म त्यो पढ्नलाई भन्दाखेरि भिडियो हेर्ने चाहिँ मनपर्छ भिडियो हेर्न अनि स्कुलबाट हुन्छ नि अब घर आइन्छ होमवर्क गरिन्छ बिहान पनि भ्याउँदिनँ भन्नुभयो धेरै कुरा गर्न कतिखेर चाहिँ पढ्नुहुन्छ कतिखेर हेर्नुहुन्छ त्यो मेरो बाबा हुँदा मात्रै म राम्ररी पढ्न सक्छु नभए सक्दिनँ अब मेरो धेरै कुरा हुन्छ सिक्ने मम्मी त कलेज जानुहुन्छ अनि पत्रकार पनि हो अनि म बाबासँग मिलेर पढ्छु बाबासँग एक्सप्रेसन गरेर पढ्छु कतिको हेल्प गर्नुहुन्छ बाबाले बाबाले मलाई धेरै हेल्प गर्नुहुन्छ धेरै हेल्प गर्नुहुन्छ धेरै धेरै नै सहयोग गरेर अनिखेर तपाईँले अब धेरै कुरा जान्नुभएको रहेछ धेरै कुरा जानेको के सानो अब यो 9 वर्षको उमेरमा यति धेरै तपाईँले जान्नुभएको छ होइन अब चाहिँ धेरै कुरा अझै सिक्नको लागि के गर्नुहुन्छ तपाईँ म असुरमा पढ्छु बाबाहरूले क्वेसन सोध्छु अनि यस्तै देशको बारेमा सोध्छु अनि त्यसरी थाहा पाउँछु ठिकै छ हामी नानीमा राईसँग कुराकानी गरिरहेका छौँ हालै मात्र इटली
चिल्ड्रेन ट्यालेन्ट हन्ट सम्पन्न भएको थियो. त्यसका विजेता हुनुहुन्छ नानीमा राई र उहाँसँगको रमाइलो कुराकानी, मिठो कुराकानी हामी गर्दैछौँ कार्यक्रम सूर्योदयमा. अहिलेलाई भने केही समय विश्राम. कार्यक्रम सूर्योदयमा छौँ हामी र सूर्योदयमा अतिथिसँग कुराकानी गरिरहेका छौँ. छोटो विश्रामपछि पुनः स्वागत छ. र अतिथि हुनुहुन्छ, एकदम सानो नानी हुनुहुन्छ र उहाँ उमेरले सानो हुनुहुन्छ, हाइटले सानो हुनुहुन्छ, तर विचार र उहाँको कार्य एकदमै ठुलो छ. उहाँ हुनुहुन्छ नानीमा राई. नानीमा फेरि स्वागत छ तपाईँलाई कार्यक्रम सूर्योदयमा. धन्यवाद. आज कस्तो लागिरहेछ यहाँ आएर? एकदमै खुसी. जस्तै यहाँनिर स्टुडियोमा आउनुभएको छ, तपाईँसँग हामीले कुराकानी गरिरहँदा चाहिँ तपाईँलाई कस्तो उत्साहित हुनुभएको छ या अलिकति अप्ठ्यारो फिल भइरहेछ? संसारले हेर्नु छ नि, खुसी लाग्छ. सबैजनाले हेरिराख्नु भएको छ तपाईँले कस्तो मिठो मिठो कुराहरू गर्दै हुनुहुन्छ, कति ज्ञानी भएर बोल्दै हुनुहुन्छ. अनि जस्तै सानो अलिक सानोदेखि ठुलो ठुलो हुँदै गर्दा चाहिँ बच्चामा अलिक चकचके हुनुहुन्थ्यो कि यस्तै हुनुहुन्थ्यो? ज्ञानी थिए नि यो भन्दा पनि. हो र? अहिले ठुलो भएर अलिक चकचके. किन चकचके हुनुभयो अहिले चाहिँ? अनि थाहा पाइँदैन. थाहा नै पाइँदैन है. अनि अब तपाईँ अहिले जुन अहिले चिल्ड्रेन ट्यालेन्ट हन्ट जित्नु भएको छ होइन, अनि साथीहरूले नि कतिजना साथीहरू हुनु भएन होइन, सोच्नु भएको थियो होला म पनि हुन पाएँ हुन्थ्यो भन्ने खालको सोच्नु भयो होला. कति चाहिँ म पनि जान्छु भन्ने साथीहरू पनि नआएको छन् होला होइन. अब साथीहरूलाई होइन, कति फटा साथीहरू छन् होइन, कति नराम्रो साथीहरू छन्, कति यो हुन्छ नि तपाईँको स्कुलमा घर वरिपरि जहाँ पनि ती साथीहरूलाई के भन्नुहुन्छ? राम्रोसँग पढ्नुपर्छ भन्नुहुन्छ कि के भन्नुहुन्छ? अहिले त हाम्रो उमेर पढ्ने हो, अनि पछि चाहिँ भाग लिनुपर्छ. पढ्दै भाग लिने भने राम्रो हुन्छ. त्यही भएर अहिले तपाईँ पढ्दै पनि हुनुहुन्छ र के प्रोग्रामहरूमा चाहिँ तपाईँले भाग पनि लिँदै हुनुहुन्छ र जित्नु पनि भयो. यसरी जाँदा होइन, अब अन्य प्रोग्रामहरू पनि हुन्छन् होला योभन्दा अरू प्रोग्रामहरू पछि पछि. तपाईँ पढ्दै पनि हुनुहुन्छ, पढाइलाई पहिलो प्राथमिकता पनि भन्दै हुनुहुन्छ, र त्यस्ता कार्यक्रमहरूलाई चाहिँ कसरी म्यानेज गर्नुहुन्छ, कसरी भाग लिनुहुन्छ प्रोग्रामहरू हुँदा? अब सुरुमा म ड्याडी मम्मीलाई भन्छु, अनि छलफल गर्छु, अनि भाग लिनुहुन्छ. अनि तपाईँलाई एकदम धेरै मन लागेको छ त्यो प्रतियोगितामा भाग लिन, तर ड्याडी मम्मीले हुन्न त्यस्तोमा त्यहाँ गर्नुहुन्न भन्नुभयो भने के गर्नुहुन्छ? त्यस्तो त कहिले भन्नुभएको छैन. भन्नुभएको छैन. जे तपाईँलाई राम्रो लाग्छ त्यो गर्न दिनुभएको छ ड्याडी मम्मीले भनेपछि? प्रोग्राममा त दिनुभएको छ, अरूमा चाहिँ छैन. अनि तपाईँलाई गर्न चाहिँ के मनपर्छ, के गर्न मन लाग्छ धेरै जसो? मलाई त पढ्न, त्यही त ह्यान्ड राइटिङ लेख्न, स्टोरीहरू पढ्न, स्टोरी लेख्न, के लेख्न चाहिँ मन, स्टोरी लेख्न मनपर्छ. लेख अहिले लेखेर राख्नु पनि भएको छ होला सायद. स्टोरी भनेको आफ्नै स्टोरी बनाउँछु नि. आफ्नै बनाउनुहुन्छ? डेली बनाउनुहुन्छ? त्यति बनाउँदिनँ म, आफ्नो बारेमा लेख्छु, ह्यान्ड राइटिङ गर्छु, ड्रइङहरू के गर्छु, अनि मेरो पछि बनाउने हस्पिटलको पनि बारेमा नक्साहरू बनाइबस्छु. अनि सुन्नु न, जस्तै हस्पिटल बनाउनको लागि त धेरै पैसा चाहिन्छ होइन, अनि त्यसको पूर्वाधारको लागि धेरै कुरा आवश्यक पर्छ. कसरी म्यानेज गर्ने विचार गर्नुभएको छ अहिले? मैले पनि ब्याङ्कमा थुप्रो पैसा डिपोजिट गरेको छु, त्यसैले भएन भने पनि म जे गरेर भए पनि हस्पिटल चाहिँ बनाउँछु. कति जम्मा गर्नुभएको छ अहिले ब्याङ्कमा? अहिले 20 कति थाउजन्ड छ, धेर छैन. अब पैसा पनि डिपोजिट गर्छु. कुन कुन पैसा डिपोजिट गर्नुहुन्छ अब तपाईँ? मेरो यो डिपोजिट गर्छु, हाफ बाबाले दिन्छु होइन, अनि बाबाले मलाई उ त अझै दुईवटा 2000 थपेर दिनुहुन्छ अरे, त्यसैले मैले बाबाले दिएको छु. अनि त्यो पैसा पनि दिनुहुन्छ, अनि डिपोजिट गर्छु. अनि अरू चाहिँ, अब तपाईँ त स्कुल जाने मान्छे, पैसा त कमाउनुहुन्न, अनि अरू पैसा चाहिँ कहाँबाट आउँछ अब जम्मा गर्ने? अरू पैसा दसैँ तिहारबाट आउँछ, अनि बर्थडे बाट आउँछ.
अनि जस्तै पछि गएर चाहिँ हस्पिटल बनाउँछु भन्नुभएको छ, यो चाहिँ तपाईँलाई कसरी मनमा आयो? जस्तै अघि महिला दिदीबहिनीहरूको कुरा पनि आयो, कसरी इम्प्रेस हुनुभयो तपाईँ यो कुरामा? अन्य पनि तपाईँको त भविष्य सानो हुनुहुन्छ, तपाईँको त धेरैवटा बाटो छ, कसरी चाहिँ यही लाइनमा लाग्छु भन्ने खालको प्रेरणा कसरी जाग्यो तपाईँलाई? मलाई बच्चाहरू धेरै मनपर्छ होइन, अनि अब धेरै महिलाहरू मर्नुपर्ने अवस्था लागेको छ उपचार नपाएर, त्यसैले मैले धेरै भिडियो हेर्छु होइन, युट्युबमा हेर्छु, अनि यस्तो भएको कारणले चाहिँ म डाक्टर बन्न चाहन्छु, सेवाहरू गर्न चाहन्छु। अनि जस्तै अहिले पनि ती समस्याहरूलाई रोक्नको लागि केही न्यूनीकरण गर्न सकिन्छ, त्यसको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ? जस्तै अहिले महिला दिदीबहिनीहरू चेलीबेटीहरूले चाहिँ जुन तरिकाले अकालमा ज्यान गुमाइराखेका छन्, हामीले के गर्नुपर्छ होला यसमा सरकारले? मैले पनि पहिले सहयोग त गरेको थिएँ, 5,000 कि कति दिएको थिएँ मेरो पैसाबाट, अनि मम्मीले त्यो 500 गरिदिनु भएको थियो, मैले बिर्सेँ थाहै। अनि एउटा मान्छेलाई मम्मीले घर बनाइदिनु भएको थियो, अनि ब्ल्याङ्केटहरू बेडहरू दिनुभएको थियो, अनि लालसेन सदा भन्ने हाम्रै गाउँको तर टाढा थियो होइन, उहाँको घर पनि बनाइदिनु भएको थियो मम्मीले, अनि उद्घाटन पनि गरिदिनु भएको थियो मान्छेहरू बोलाएर। अब यसबाट के सिकिन्छ भने जीवनजी, हामीले हाम्रो बालबालिकालाई चाहिँ घरबाटै त्यो शिक्षा दिनुपर्छ, मतलब हामीले जे गर्यो त्यही नै सिक्ने हो, यो गर भनेर गर्ने होइन कि, हामीले जे गर्छौँ त्यसलाई चाहिँ अनुसरण गर्ने हो क्या बालबालिकाले, त्यही छाप नानीमा पनि बसेको छ। त्यही भएर आज एउटा साँच्ची भनेको एउटा इटरी चिल्ड्रेन ट्यालेन्ट हन्ट उहाँले जित्नु भएको छ, र साँच्चै भनेको किन फरक छन् त बालबालिका होइन, किन हुन्छन् भन्दाखेरि अभिभावकबाट जुन कुराहरू सिकिन्छ होइन, जुन कुरा सिकाइन्छ अथवा अभिभावकले जे काम गर्छन् होइन, त्यसैबाट नै बालबालिका धेरै प्रत्यक्ष रूपमा बालबालिकालाई त्यो कुरा प्रभाव पर्छ। नानीमा अब हामी त समय सकिसक्यो, तपाईँसँग कस्तो रमाइलो कुराकानी भइसकेको थियो है, कति राम्रो भयो, रमाइलो भयो, हामीलाई यसरी आउनुभयो, धेरै धेरै थ्याङ्क यू ल। अब साथीहरूलाई गएर के भन्नुहुन्छ भन्नु त आज? म साथीहरूलाई गएर भन्छु म त फेमस भइसकेँ, अझै पनि धेरै काम गर्न बाँकी छ, अझै पढ्नुपर्ने हो, घरिघरि पनि प्रोग्राममा भाग लिने हो, धेरै अझै मेहनत गर्नुहोस् है, अझ पनि काम गर्नुहोस्, तपाईँलाई मन लागेको कुरा गर्नुहोस् होइन, कसैले यो गर भन्दाखेरि गर्ने भन्दा नि आफूलाई मन लागेको काम गर्नुहोस्, अनि तपाईँले पक्कै पनि गरिराख्नु भएको छ, आफूलाई मन लाग्नेकै काम गरिराख्नु भएको छ, धेरै खुसी लाग्यो तपाईँसँग भेटेर। यसभन्दा अगाडि हामीलाई देख्नु भएको थिएन होला है, देख्नु भएको थिएन, एकदम नयाँ अनुहारमा पनि तपाईँ यसरी मजाले कुराकानी गर्न सक्नुहुन्छ, तपाईँको धेरै ठुलो क्वालिटी हो त्यो। पक्कै पनि अब तपाईँको जुन सोच एउटा अहिलेदेखि नै सोच बनाउनु भएको छ, पछि गएर म हस्पिटल बनाउँछु भनेर, हामी पनि कुनै समय तपाईँसँग भेट्यौँ भने तपाईँले हस्पिटल निर्माण गर्दै गर्दा तपाईँसँगै हामी भयो भने हामी पनि तपाईँलाई सहयोग गर्छौँ, त्यतिखेर हामी त्यो बाचा यहीँदेखि गर्छौँ, किनभने एक खालको उहाँमा जुन एउटा एकजना यङ बच्चाले जुन खालको सपना लिनुभएको छ, पक्कै पनि त्यो सपना त समग्र देशकै अवस्थाको कुरा हो होइन, त्यसका लागि हामी पनि तपाईँलाई यहीँदेखि भन्छौँ कि तपाईँ जुन स्टेजमा पुग्नुहुन्छ हस्पिटल निर्माण गर्दै गर्नुहुन्छ भने त्यो समयमा हामी तपाईँसँगै भयो भने हामी हाम्रो तर्फ तपाईँसँगै पनि हुन्छौँ, अनि हामी अलिक बुढो बुढो हुन्छौँ अनि त्यतिखेर हामी तपाईँको हस्पिटलमा आउँछ अनि हाम्रो उपचार गर्नुहुन्छ कि हुन्न तपाईँ गर्नुहुन्छ, सबैले मलाई यही आन्सर दिनुहुन्छ म त हुन्छ। एकदमै खुसी लाग्यो तपाईँसँग भेटेर, र अपकमिङ डेजमा तपाईँको राम्रो होस् है, पढाइमा पनि राम्रो होस्, अनि यो जुन पेजेन्टतिर तपाईँ जानुभएको छ योतिर पनि तपाईँको धेरै राम्रो होस्, अझ इन्टरनेसनल लेभलको पेजेन्ट तपाईँले जितेर आउनुहोस् हामी शुभकामना दिन्छौँ। अब तपाईँलाई म भन्छु, अब जुन तपाईँले एक वर्ष डान्सिङ कोर्स पनि पाउनु भएको छ, सिक्दै पनि हुनुहुन्छ क्यारे हो कि गइराख्नु भएको छ? हुन्छ, मिलाएर सबै कुरा गर्नुहोस्, धेरै धेरै थ्याङ्क यू ल आएकोमा। अब जीवनजी, हाम्रो सूर्योदयको समय सकिसकेको छ, अब कतातिर लागौँ? पक्कै पनि दर्शकबिन, तपाईँ यतिखेर कार्यक्रम सूर्योदय हुनुहुन्छ, सूर्योदयमा एनटिभी टरीको प्रभातकालीन कार्यक्रम, कार्यक्रममा हामीले निकै रमाइलो कुराकानी गऱ्यौँ पछिल्लो चरणमा। अब भने कार्यक्रमको समय सकिने लागेको छ, कार्यक्रमको समय बाट हामी पनि बिदा माग्दै यो कार्यक्रम मार्फत एउटा समसामयिक विषयमा समेटिएको रिपोर्ट प्रस्तुत गर्दै म जीवन लिम्बू, म राजकुमार, त्यस्तै आजको हाम्रो अतिथि नानीमा राईलाई पनि बिदा दिनुहोस्, यहाँको दिन शुभ रहोस्, नमस्कार।